नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ एसके लाइभमा। तपाईँ समक्ष अहिले यो प्रत्यक्ष प्रसारण दिइरहेको छ। हामी आज विश्वभरि नै वर्ल्ड एन्टी ड्रग डे मनाइरहेको छ। यसै अवसरमा गान्तोकमा फ्रिडम फेसिलिटीद्वारा आज यसै दिवसको अवसरमा इन्टर स्कुल गर्ल्स फुटसल टुर्नामेन्ट आयोजना गरेको छ। अहिले यो घडी दादुङ सिनियर सेकेन्डरी स्कुल र सिक्किम युनिभर्सिटीको माझमा भिडन्त भइरहेको छ। र अहिले सिक्किम युनिभर्सिटीले दादुङ सिनियर सेकेन्डरी स्कुललाई एक गोल दिएको छ भने दादुङ सिनियर सेकेन्डरी स्कुललाई शून्य रहेको छ। सिक्किम युनिभर्सिटीले अहिले एक गोल दिएर दिएको छ। अहिले यो फर्स्ट हाफ चलिरहेको छ। आज विश्वभरि नै वर्ल्ड एन्टी ड्रग डे पालन भइरहेको छ। यसमा जति पनि लागु औषधि अथवा लागु पदार्थहरू सेवन गर्ने युवा पिँढीहरू छन्, उहाँहरूलाई कसरी यस्ता कुलतदेखि मुक्त गराउन सकिन्छ भन्ने सोचले नै अहिले फ्रिडम फेसिलिटीले यो यस्तो प्रकारको खेलहरू आयोजना गरेको हो भनेर भइरहेको छ। र यसमा अहिले विशेष गरी महिलाहरूको निम्ति अन्तर्विद्यालय फुटसल टुर्नामेन्ट आयोजना गरिएको छ भने त्यसै गरी बेलुकी पख अन्तर्विद्यालय पोइट्री कम्पिटिसन पनि आयोजना गरिएको छ। र अहिले सिक्किम युनिभर्सिटीले एक गोल दिएको छ दादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुललाई। सिक्किम युनिभर्सिटी र दादुङ गर्ल्स सिनियर सेकेन्डरी दादुङ माफ गर्नु होला दादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलको माझमा अहिले भिडन्त भइरहेको छ। आजको यस कार्यक्रममा स्याहारे निर्वाचन क्षेत्रका पूर्व एमएलए अथवा मन्त्री कुङ्गानिमा लेप्चाज्यू साथै अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको छ। अहिले घडी सिक्किम युनिभर्सिटीकी एक खेलाडीलाई सामान्य समस्या आएपछि अहिले खेललाई केही क्षणको निम्ति स्थगित गरिएको छ। यस्तो प्रकारको खेल हामीले हेऱ्यौँ भने अलिकति रोचक छ। सिक्किम जस्तो सानो राज्यमा अहिले हेऱ्यौँ भने यो खेल अलिकति नौलो पनि बन्न जान्छ। यसमा अहिले महिला खेलाडीहरूले धेरै रुचि देखाइरहेको पनि हामीले देख्न सक्छौँ। एकदमै जोस र हर्ष उल्लासको साथमा अहिले सहभागिता जनाएर यसरी खेललाई अगाडि बढाइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो खेल यसरी महिलाहरूले यसरी फुटसल किनकि यो लाते भकुण्ड खेल्दाखेरि अलिकति रोचक पनि हुँदो रहेछ। तपाईँहरूलाई पुनः जानकारी गराउन चाहे अहिले यो खेल तादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी भर्सेस झन्डै गोल भएको अवस्था थियो। सिक्किम युनिभर्सिटी अहिले एक गोल दिइसकेको छ भने दादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी अहिले शून्यमा रहेको छ। र यो खेलमा विजेता टोलीलाई नगद पुरस्कार साथै स्मृति चिन्ह पनि प्रदान गरिनेछ। दुवै दलका खेलाडीहरूले निकै जोसका साथमा अहिले खेलिरहेको दृश्य छ। सिक्किम युनिभर्सिटीका विद्यार्थीहरूले अहिले एक गोल दादुङ गभर्मेन्ट सिनियर सेकेन्डरीलाई दिइसकेको अवस्था छ।
पुनः जानकारी गराउनु पर्दा आज वर्ल्ड एन्टी ड्रग डेको अवसरमा सिक्किमको सङ्गठन फ्रिडम फेसिलिटी जसले यस्तो प्रकारको विशेष गरी महिलाहरूको निम्ति यो फुटसल टुर्नामेन्ट आयोजना गरेको छ। यसमा अहिले खडी सिक्किम युनिभर्सिटी र तादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी माझ भिडन्त भइरहेको छ। दुवै दलको खेलाडीले एकदम जोसका साथमा खेलाको प्रदर्शन गरिरहेका अवस्थामा छन् र अहिलेको स्थितिमा तादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुललाई सिक्किम युनिभर्सिटीले एक गोल दिएको छ। अहिलेको खेला हेर्दाखेरि सिक्किम युनिभर्सिटीले एकदमै जोसको साथमा खेलिरहेको दृश्य छ। तादुङ गभर्मेन्ट सिनियर सेकेन्डरीका नानीहरूलाई अलिकति उहाँहरू साना भएर पनि होला, उहाँहरूको निम्ति अलिकति यो खेला यो कमजोरी देखिँदैछ। अहिलेसम्मको स्थितिमा तादुङ स्कुल एक गोलले पछाडि रहेको छ। सिक्किम युनिभर्सिटीले एक गोल अहिले दिइसकेको छ तादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुललाई। फेरि पनि झन्डै झन्डै गोल दिएको अवस्थामा त्यो सिक्किम युनिभर्सिटीले तादुङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलका विद्यार्थीहरूलाई अलिकति डिसएडभान्टेज बनाउ, सिक्किम युनिभर्सिटीका विद्यार्थीहरू अलिकति उहाँहरू खेलमा निकै अनुभवी भएको कारणले पनि हुनसक्छ। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends.
During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Can you believe this? के तपाईलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट साथै सिलगढीमा निशुल्क होम डेलिभरी सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस् पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली कन्ट्याक्ट नम्बर 9933990001 आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू द्वारिका प्राइम वेगास सर्कल नजिकै ट्राफिक जामबाट मुक्त सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ तपाईँको लागि यहाँ सुविधाहरू छ द बेबी पुल ल्यान्डस्केप गार्डन रुफटप गजिबोज चिल्ड्रेन्स प्ले एरिया टेम्पल कम्युनिटी हल एन्ड टेरेस गार्डन ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 द्वारिका प्राइम वेयर एभ्री डिटेल इज क्राफ्टेड टु परफेक्सन